नमस्ते, म दामोदर लोहनी। मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी फ्लटरको इन्ट्रोडक्टरी ट्युटोरियल सिरिजमा छौँ र यो एपिसोड 13। आजको एपिसोडमा हामी फ्लटरको अथवा डार्टको डिपेन्डेन्सी म्यानेजरको बारेमा कुरा गर्छौँ। त्यो पब होइन, अनि यसको चाहिँ दुईवटा पार्ट छ। एउटा चाहिँ यो पब स्पेक डट एमएल फाइल, अर्को चाहिँ सिएलआई टुल, पब भन्ने सिएलआई टुल पनि हुन्छ। त्यो दुइटैको बारेमा कुरा गर्छौँ, अनि के काम गर्छ, कसरी युज गर्ने होइन, अनि कसरी यसले चाहिँ हामीलाई हाम्रो प्रोजेक्टमा हेल्प गर्छ त्यसको बारेमा कुरा गर्छौँ। हामीले अगाडिको एपिसोडमा एसेट्सहरू एड गरेर पनि हेरिसकेका छौँ यो पब रिस्पेक्ट डट एमएल फाइलमा। त्यति बेला पनि पबको बारेमा अलिअलि कुरा भएको थियो है। आज हामी चाहिँ त्यसैलाई अलिक विस्तृत रूपमा अलि डिटेलमा हेर्छौँ पबको बारेमा। पब चाहिँ डार्टको डिपेन्डेन्सी म्यानेजर टुल हो है। अब तपाईँले पहिला वेब डेभलपमेन्ट गर्नुभएको छ भने पब भनेको वेबमा एनपिएम जस्तै हो होइन, अनि पिएचपी गर्नुभएको छ भने कम्पोजर जस्तै हो, अथवा अरू केही गर्नुभएको छ भने त्यहाँ पनि सिमिलर डिपेन्डेन्सी म्यानेजर टुलहरू हुनसक्छ होइन। अनि डिपेन्डेन्सी म्यानेजर भनेको के हो त भन्दाखेरि, कुनै पनि एउटा प्रोजेक्टमा चाहिँ हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ, अनि अहिले चाहिँ ओपन सोर्सले प्लस क्लोज सोर्सै हुँदा पनि के हुन्छ भन्दाखेरि कतिवटा कामहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले सल्भ गरिसकेको हुन्छ, अनि उनीहरूले चाहिँ त्यसको लागि प्लगइन अथवा प्याकेजहरू बनाएको हुन्छ होइन। अनि हरेक ल्याङ्ग्वेज र फ्रेमवर्कहरूमा चाहिँ यस्तो फेसिलिटी हुन्छ कि हामीले त्यस्तो प्याकेजहरू बनाउनु मिल्छ, जस्तो डार्टले पनि प्याकेजहरू क्रिएट गर्न दिन्छ होइन, अनि त्यस्तै नोट जेएसले एनपिएम प्याकेजहरू क्रिएट गर्न दिन्छ। अनि त्यस्तो प्याकेजहरूले चाहिँ के फेसिलिटेट गर्छ भन्दाखेरि, एउटै काम हरेक प्रोजेक्टमा रिपिटेडली गर्नु पर्दैन क्या। हामीले त्यो प्याकेजलाई चाहिँ एज अ डिपेन्डेन्सी हाम्रो प्रोजेक्टमा युज गरेर त्यसको फङ्सनालिटीहरू चाहिँ हामीले युज गर्न सक्छौँ। त्यो गर्दाखेरि कोड चाहिँ कपी पेस्ट गरिराख्नु परेन, अनि कोड एकै ठाउँमा मेन्टेन हुने भयो। मैले 20 प्रोजेक्टमा एउटै प्याकेज युज गराएको छु भने त्यो नयाँ प्याकेजमा केही अपडेट गरेँ भने 20 प्रोजेक्टमा चाहिँ मैले नयाँ भर्सन राखेर अपडेट गर्न सक्छु इजिली। त्यो चाहिँ सबै केले गर्छ त, डिपेन्डेन्सी म्यानेजरले होइन। अनि डिपेन्डेन्सी म्यानेजर चाहिँ आजको मोडर्न प्रोग्रामिङमा चाहिँ एकदमै इम्पोर्टेन्ट टुल हो भनेको, अहिलेको मोडर्न ल्याङ्ग्वेजहरू चाहिँ सबै ल्याङ्ग्वेजले चाहिँ डिपेन्डेन्सी म्यानेजर सपोर्ट गर्छ होइन। पहिला हामीले सिकेको ल्याङ्ग्वेज जस्तो सीहरूले चाहिँ डिपेन्डेन्सी म्यानेजर थिएन, त्यस्तो केही पनि थिएन। हामीले चाहिँ सिधै कोडहरू ल्याएर होइन, अनि त्यसपछि हेडर फाइलहरू इन्क्लुड गर्दै कामहरू गर्नुपर्थ्यो। अब अहिले चाहिँ के हुन्छ त, मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हरेकले यस्तो प्लगइन सिस्टम, प्याकेज सिस्टम बनाएको हुन्छ, अनि प्याकेजहरू युज गर्नलाई चाहिँ डिपेन्डेन्सी म्यानेजरहरू बनाएको हुन्छ है त। सो यो भयो डिपेन्डेन्सी म्यानेजर। त्यसपछि अब स्पेसिफिकल्ली पब र पब स्पेक्टको कुरा गरौँ होइन। पब भनेको चाहिँ डिपेन्डेन्सी म्यानेजर हो, अनि यो पब स्पेक्ट डट एमएल फाइल जुन छ, यसले चाहिँ फ्लटर र डार्ट प्रोजेक्टको चाहिँ डिपेन्डेन्सिजहरू अनि डिफ्रेन्ट कन्फिग्रेसनहरू चाहिँ ह्यान्डल गर्न दिन्छ। भनेको यो पब स्पेक्ट डट एमएल फाइलमा चाहिँ हामीले हाम्रो प्रोजेक्टको कन्फिग्रेसन प्लस डिपेन्डेन्सिजहरूको डिटेल राख्छौँ होइन। जस्तो हामीले लास्ट अगाडिको एउटा एपिसोडमा हेरेका थियौँ कन्फिग्रेसनहरू, जस्तो यो एसेट्सहरू होइन, अनि त्यसपछि यो फन्ड्सहरू एड गरेर हेरेका थियौँ नि। यो के हो त, हाम्रो प्रोजेक्टको कन्फिग्रेसन हो नि त। हामीले नयाँ प्रोजेक्ट सरी नयाँ एसेट्स इमेजेसहरू एड गरेको, फन्ड्सहरू एड गरेको होइन। अब आज चाहिँ हामी डिपेन्डेन्सिजको बारेमा कुरा गर्छौँ, अनि यो पब स्पेक्ट डट एमएलको अरू सेक्सनहरूको बारेमा पनि सर म भनिदिन्छु। जस्तो नेम भनेको के हो त, यो प्रोजेक्टको नाम हो। सपोज मैले प्याकेज क्रिएट गरेँ भने चाहिँ यो नाममा चाहिँ मैले पब डट डेभमा मैले पब्लिस गर्न सक्छु यो प्याकेजलाई, अनि अरूहरूले चाहिँ यो नाम चाहिँ आफ्नो डिपेन्डेन्सीमा राखेर यो प्याकेज युज गर्न सक्छन् होइन। अनि डिस्क्रिप्सन भनेको त यो प्रोजेक्टको बारेमा सर्ट डिस्क्रिप्सन भइहाल्यो है। अनि पब्लिस टु नन, यो चाहिँ हाम्रो प्याकेज होइन, प्रोजेक्ट हो, त्यही भएर यसलाई हामी पब डट डेभमा पब्लिस गर्दैनौँ, त्यही भएर यो चाहिँ प्राइभेट प्याकेज हो भनेर यो चाहिँ पब्लिस टु नन गरेको होइन। यहाँ कमेन्ट पनि लेखिदिएको छ, पढ्नु होला। अनि त्यसपछि भर्जन, यो चाहिँ यो करेन्ट प्रोजेक्ट, आफ्नो प्रोजेक्टको भर्जन है। त्यसपछि इन्भाइरोमेन्ट, यो इन्भाइरोमेन्टले चाहिँ डार्टको भर्जन डिफाइन गरिरहेछ। डार्टको भर्जन 2.12 भन्दा ग्रेटर हुनुपर्छ,
थ्री भन्दा लेस हुनुपर्छ भनेको यो प्रोजेक्टको लागि चाहिँ डार्ट भर्सन बिट्विन 2.12 देखि 3 सम्म यो चाहिँ नल सेफ्टी इनेबल गरेको भएर होइन अनि त्यसपछि चाहिँ डिपेन्डेन्सिज ल अनि फर्स्ट डिपेन्डेन्सीमा हामीले यहाँ हेऱ्यौँ भने फ्लटर छ क्या यो फ्लटर आफै पनि एउटा के हो त डार्टको प्याकेज हो अनि यसलाई चाहिँ हामीले यसरी डिपेन्डेन्सीमा एड गर्छौँ फ्लटर प्रोजेक्टमा अनि यो एसटिके फ्लटर भनेर चाहिँ यो चाहिँ फ्लटर एसटिकेमा डिपेन्डेन्सी डिफाइन गरेको हो अब यसको चाहिँ डिटेल प्याकेजको बारेमा डिटेल पढ्नुपर्छ होइन अनि त्यसपछि अरू यस्तो प्याकेजहरू जस्तो कुपरटिनो आइकन्स भन्ने एउटा चाहिँ डिपेन्डेन्सी यहाँ एड गराएको छ यस्तै हामीले चाहिँ यहाँ टन्नै हन्ड्रेड्स अफ डिपेन्डेन्सिज एड गरेर हाम्रो प्रोजेक्टमा युज गर्न सक्छौँ अहिले एकछिनमा हामी एड गरेर पनि हेर्छौँ है त अनि अर्को छ यो डेभ डिपेन्डेन्सी यो डेभ डिपेन्डेन्सी भनेर चाहिँ के हो भने एपको बिल्ड टाइम कम्पाइल टाइममा चाहिँ यो डिपेन्डेन्सिजहरू चाहिँदैन युज हुँदैन जस्तो यहाँ फ्लटर टेस्ट छ नि होइन फ्लटर टेस्ट भनेको त टेस्ट रन गर्ने बेला मात्र चाहिन्छ भनेको त्यो त डेभलपमेन्टमा मात्र हुन्छ अनि जुन डिपेन्डेन्सीहरू चाहिँ डेभलपमेन्टमा मात्र युज हुन्छ जस्तो हामीले चाहिँ टेस्टहरू लेख्नलाई मक प्लगइनहरू युज गर्यो भने मकितोहरू होइन त्यस्तो प्लगइनहरू युज गर्यो भने चाहिँ त्यो पनि डेभ डिपेन्डेन्सीमा मात्र हुन्छ किनभने त्यो चाहिँ एप्लिकेसन बिल्ड गर्दा अथवा बिल्ड जुन रिलिज बिल्डहरू निकाल्दाखेरि रन गर्दाखेरि चाहिँदैन त्यो कुरा चाहिँ हामी डेभ डिपेन्डेन्सीमा राख्छौँ अनि त्यसपछि यो तल गएपछि फ्लटर भनेर जुन यो फ्लटरको पार्ट सुरु हुन्छ यसपछि चाहिँ यो सबै चाहिँ के हो त यो फ्लटरको कन्फिग्रेसन हो क्या स्पेसिफिक टु फ्लटर भनेको छ नि फ्लटर स्पेसिफिक कन्फिग्रेसनहरू हो यिनीहरू चाहिँ है अनि यसको डिटेल चाहिँ यहाँ लिङ्क्सहरू पनि राखिदिएको छ तपाईँले चाहिँ यहाँ गएर मजाले लिङ्क्सहरूमा डिटेलमा पढ्न पनि सक्नुहुन्छ जस्तो टुल्समा पपको पप स्पेक भन्ने होइन अनि अरू अरू पनि इन्फर्मेसन छ जस्तो यहाँ गयो भने तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ है त अब चाहिँ हामी अर्को एउटा टुल हेरौँ त्यो चाहिँ पपको कमान्ड लाइन टुल है डिपेन्डेन्सी म्यानेजर कमान्ड लाइन टुल अनि यसमा चाहिँ दुईवटा अप्सन छ फ्लटर पप एउटा अनि अर्को चाहिँ डार्ट पप डार्ट पप चाहिँ हामी डार्टको प्रोजेक्ट मात्र क्रिएट गर्दा युज गर्छौँ फ्लटर पप चाहिँ हामी फ्लटर प्रोजेक्ट युज गराएको छ भने युज गर्छौँ होइन अनि फ्लटर पप गेट यो फ्लटर पप गेट भन्ने कमान्ड छ यो गेट भन्ने कमान्डले चाहिँ के गर्छ भने हामीले यहाँ डिपेन्डेन्सिजहरू एड गरिसकेपछि चाहिँ त्यो डिपेन्डेन्सीहरूलाई फेच गर्ने काम गर्छ क्या भनेको यो डिपेन्डेन्सी त पप डट डेभमा होस्टेड छ नि त होइन त्यसलाई फेच गरेर लोकल प्रोजेक्टमा ल्याउनु पऱ्यो अनि मात्र हामीले युज गर्न सक्छौँ त्यसको लागि चाहिँ पप गेट युज हुन्छ नर्मली चाहिँ के हुन्छ भने भिएस कोड र एन्ड्रोइड स्टुडियोमा फ्लटरको प्लगइन हालिसकेपछि चाहिँ हामीले केही डिपेन्डेन्सी एड गर्यो भने तिनीहरूले चाहिँ अटोमेटिक यो पप गेट रन गरेर फेच पनि गर्छ होइन अब अरू के अप्सन छ यसमा हेरौँ म हेल्प रन गर्छु होइन फ्लटर पप हेल्प कमान्ड फर म्यानेजिङ फ्लटर प्याकेजेस है फ्लटर पप भनेको चाहिँ कमान्ड फर म्यानेजिङ फ्लटर प्याकेजेस अनि ग्लोबल अप्सन हेल्प वर्बोस भनेको यो चाहिँ लगहरू प्रिन्ट गर्ने डिभाइस आइडी टार्गेट डिभाइस आइडी फ्लटर पप डास डी गर्न मिल्ने रहेछ अनि त्यसपछि भर्जन सप्रेस एनालिटिक्स यस्तो कम कन्फिग्रेसन अप्सन पनि छ त्यसपछि युसेज कसरी युज गर्ने यो कमान्डलाई फ्लटर पप सब कमान्ड अनि आर्गुमेन्ट होइन अनि सब कमान्ड चाहिँ के छ त एड एडले चाहिँ नयाँ डिपेन्डेन्सी एड गर्छ पप स्पेक्ट डट एमलमा अघि मैले देखाएको थिएँ नि यहाँ होइन जस्तो यो पप स्पेक्ट डट एमलको यो डिपेन्डेन्सिजमा नयाँ डिपेन्डेन्सी एड गर्न मैले यहाँ गएर टाइप गरे पनि भयो सँगसँगै के पनि रहेछ त कमान्ड लाइनबाट यो एड कमान्ड रन गरेर पनि हामीले डिपेन्डेन्सी एड गर्न मिल्ने रहेछ होइन अनि क्याच यो क्याच सिस्टमसँग काम गर्ने त्यसपछि डेप्स प्रिन्ट द प्याकेज डिपेन्डेन्सी यो प्याकेजको डिपेन्डेन्सी प्रिन्ट गर्दो रहेछ है त लेट्स ट्राई एकछिनमा डाउनग्रेड कुनै प्याकेजको चाहिँ भर्सन डाउनग्रेड गर्ने त्यसपछि गेट अघि भर्खर रन गरेको हामीले गेट गर्ने ग्लोबल प्याकेजहरू जस्तो सिएलआई प्याकेजहरू ग्लोबल प्याकेजहरू इन्स्टल गर्न सकिन्छ जस्तो एफपिएम भन्ने फ्लटर भर्जन म्यानेजर प्याकेजहरू छ होइन अनि डाटको अर्को अरू त्यस्तै कमान्ड लाइन प्रोजेक्ट्सहरू हुनसक्छ त्यो चाहिँ हामीले ग्लोबल कमान्ड युज गरेर ह्यान्डल गर्न सक्छौँ लगइन लगआउट यो चाहिँ पप डट डेभमा यदि तपाईँले चाहिँ प्याकेजहरू क्रिएट गरेर पब्लिस गर्न चाहनुहुन्छ भने चाहिँ लगइन गर्नुपर्ने हुन्छ पप डट डेभमा आउटडेटेड कमान्डले चाहिँ
डिपेन्ड तपाईँको प्रोजेक्टको डिपेन्डेन्सीहरू जसलाई चाहिँ अपग्रेड गर्न मिल्छ भनेको, जसको चाहिँ नयाँ भर्सनहरू पब्लिस भएको छ त्यो डिपेन्डेन्सीहरू लिस्ट गरिदिन्छ। अनि पब भनेको चाहिँ यो फ्लटर पबबाट डार्ट पबमा चाहिँ पास गर्ने आर्गुमेन्ट्सहरू है। पब्लिस भनेको प्याकेज पब्लिस गर्नलाई, रिमुभ भनेको अब अघि एड गर्दा डिपेन्डेन्सी एड गराएको थियो, रिमुभ गरेर रिमुभ गर्न मिल्छ। अनि रन सिएलआई प्याकेजहरू छ अथवा प्याकेजको कुनै एक्जिक्युटेबल कोडहरू छ भने त्यसलाई रन गर्नलाई चाहिँ रन युज गर्न सकिन्छ। टेस्टहरू रन गर्नलाई टेस्ट युज गर्ने, अपग्रेड गर्ने, अघि जस्तो डाउनग्रेड थियो त्यस्तै प्याकेजहरू अपग्रेड गर्ने, अपलोडर म्यानेज अपलोडर्स फर प्याकेजेस अन पब डट डेभ, यो चाहिँ प्याकेज अपलोड गर्ने पब्लिस गर्ने कुरा भयो। भर्जन करेन्ट भर्जन प्रिन्ट गर्छ है त। अब हामी एक दुईवटा कमान्ड हेरौँ, फ्लटर पब डेप्स गऱ्यौँ भने हाम्रो यो प्रोजेक्टको डिपेन्डेन्सी देखाइदिन्छ, अनि डिपेन्डेन्सीमा चाहिँ ट्रान्सेन्ट डिपेन्डेन्सी पनि देखाउँछ। जस्तो कुपर्टिनो आइकन्स चाहिँ हाम्रो आफ्नो डिपेन्डेन्सीमा एड छ, फ्लटर हाम्रो आफ्नो डिपेन्डेन्सीमा एड छ, तर फ्लटर आफै केमा डिपेन्डेन्ट छ त यो प्याकेजहरू होइन, त्यही भएर यो प्याकेजहरू पनि यहाँ देखाइरहेछ। अनि फ्लटर टेस्ट हाम्रो डिपेन्डेन्सीमा छ, सँगसँगै फ्लटर टेस्ट यो यति धेरै प्याकेजमा डिपेन्डेन्ट छ त्यो पनि यहाँ देखाइदिइरहेछ होइन। अब मलाई चाहिँ यो कुपर्टिनो आइकन्स मैले युज गराए पनि छैन, यो प्याकेज मलाई चाहिएन भनेपछि मैले के गर्न सक्छु भने पब रिमुभ है यो कमान्ड रन गर्न सक्छु यहाँ रिमुभिङ डिपेन्डेन्सी। अब यहाँ गएर हेऱ्यो भने यो चाहिँ रिमुभ भइसक्यो होइन, यही काम हामीले यहाँ म्यानुअल्ली यसरी डिलिट गर्न पनि सक्छौँ कि, यसरी रिमुभ गर्न पनि सक्छौँ, ठिक छ। ओके यो भयो। अनि अब डिपेन्डेन्सी म्यानेजमेन्टको अर्को थर्ड पार्ट छ फ्लटरमा अथवा डार्टमा, त्यो चाहिँ के हो त डिपेन्डेन्सी होस्ट गर्ने अथवा प्याकेजहरू होस्ट गर्ने ठाउँ। अनि त्यो चाहिँ कहाँ छ त भन्दाखेरि पब डट डेभमा है। हामी यदि पब डट डेभमा गयौँ भने यो चाहिँ के हो त अफिसियल प्याकेज रिपोजिटरी फर डार्ट एन्ड फ्लटर एप भनेको, डार्ट र फ्लटर रिलेटेड तपाईँले प्याकेज लेख्नु भयो भने चाहिँ यहाँ पब्लिस गर्ने होइन। अनि यहाँ पब्लिस गरिसकेको प्याकेजहरू चाहिँ हामीले आफ्नो पब स्पेकमा एड गरेर युज गर्न सक्छौँ। अनि अरू पनि अप्सनहरू छ पब स्पेकमा चाहिँ सिधै गिट रिपोजिटरीबाट डिपेन्डेन्सी युज गर्ने अथवा आफ्नै कम्प्युटरमा भएको अर्को पाथबाट डिपेन्डेन्सी युज गर्ने, त्यो अप्सनहरू पनि छ। त्यसलाई पनि हामी फर्दर डाउन द लाइन अरू अरू एपिसोडमा अलि एडभान्स कुराहरू गर्दाखेरि हेर्न सक्छौँ, अथवा तपाईँले पब डट डेभमा गएर पब स्पेकको बारेमा सरी डट डट डेभमा गएर पब स्पेकको बारेमा डिटेल पढ्न पनि सक्नुहुन्छ, कसरी डिपेन्डेन्सीहरू एड गर्न सकिन्छ भनेर है त। सो यो भयो पब डट डेभ। अनि फर इक्जाम्पल यहाँ चाहिँ आज हामी एउटा यो एनिमेटेड टेक्स्ट किट भन्ने प्याकेज हालेर हेर्छौँ होइन, यो चाहिँ फ्लटर फेभरेट प्याकेज पनि हो, यसले चाहिँ टेक्स्टहरूलाई एनिमेसन गर्न दिन्छ फ्लटरमा, इजिली एकदम सजिलो तरिकाले टेक्स्टहरू एनिमेट गर्ने अप्सनहरू अथवा विजेट्सहरू प्रोभाइड गर्छ है त। अनि यसको लागि चाहिँ के गर्ने त कुनै पनि प्याकेज एड गर्नलाई जस्तो पहिलो अप्सन के छ भने हामीले सिधै यहाँबाट यो कपी गरेर यसलाई हाम्रो चाहिँ यहाँ पब स्पेक डट एमुलमा अन्डरस्कोर यो डिपेन्डेन्सिजमा यहाँ यसरी पेस्ट गर्न पनि सक्छौँ अघि कुपर्टिनो आइकन्स भएको ठाउँमा होइन। अनि यो गरिसकेपछि हामीले चाहिँ फ्लटर पब गेट रन गर्न सक्छौँ, ठिक छ। यसले चाहिँ यो भर्खर एड गरेको डिपेन्डेन्सीलाई गेट गर्छ, यहाँ यो भिएस कोडले अटोमेटिक पनि रन गरिसक्यो होइन फ्लटर पब गेट। अनि अर्को अप्सन चाहिँ के हुन्छ त कमान्ड लाइनबाट जस्तो यहाँबाट फ्लटर पब एड एनिमेटेड टेक्स्ट किट, ठिक छ, यसरी पनि गर्न सक्छौँ, यहाँ एड भइसक्यो एनिमेटेड टेक्स्ट किट होइन। अनि फाइनल्ली अर्को पनि अप्सन छ, अर्को के अप्सन छ भने भिएस कोड र एन्ड्रोइड स्टुडियोको दुइटैको फ्लटर प्लगइनले अथवा डार्ट प्लगइनले कमान्डहरू प्रोभाइड गर्छ। कस्तो कमान्डहरू त मैले यहाँनिर चाहिँ डार्ट गरेँ भने एड डिपेन्डेन्सी न्यू प्रोजेक्ट होइन डाटा क्लास जेनेरेटर यस्तो डिटेल कुराहरू छ नि, मैले यहाँ चाहिँ अब यो एड डिपेन्डेन्सी गर्न पाउँछु। अनि यहीँ प्याकेज मैले सर्च गर्दा लिस्ट पनि देखाइदिन्छ एनिमेटेड टेक्स्ट किट यहाँ देखाइसक्यो होइन, मैले यसरी सेलेक्ट गरेर पनि यसलाई यहाँ एड गर्न सक्छु है, यसरी एड भइसक्यो। अब कुन प्रोसेस युज गर्ने कुन ठिक, जुन प्रोसेस युज गर्दा आफूलाई सजिलो हुन्छ
आफूलाई कम्फर्टेबल हुन्छ होइन त्यही प्रोसेस युज गर्दा हुन्छ. म चाहिँ जेनरली यही यो भिएस कोडकै डार्ट एक्सटेन्सनले प्रोभाइड गरेको यो अप्सन युज गरेर आउँछु, अनि कहिलेकाहीँ चाहिँ कपी पेस्ट गरेर यहाँ पेस्ट गर्ने पनि गरेर आउँछु यता. सो यसरी चाहिँ हामीले डिपेन्डेन्सीहरू एड गर्न सक्छौँ है. अनि फर्दर अघि मैले भनेको जस्तो यो पब स्पेकको बारेमा डिटेलमा हेर्नको लागि चाहिँ यहाँ जान सकिन्छ यो लिङ्क जुन यो कमेन्टमा छ है. यो यसमा गएर चाहिँ तपाईँले यो पब स्पेकमा अरू के अप्सन्सहरू छ, अरू के गर्न मिल्छ त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ. अब हामीले डिपेन्डेन्सी एड गरिसक्यो अनि फ्लटर पब गेट पनि सपोज रन गरिसक्यो, भिएस कोडले अटोमेटिक गरिसक्यो होइन. त्यो गरिसकेपछि चाहिँ अब यो न्युली एड गरेको प्याकेज चाहिँ कसरी युज गर्ने त भन्दाखेरि, म यो लगइन पेजमा छु है, अनि यो लगइन पेजमा चाहिँ म यहाँ सपोज एउटा एनिमेटेड टेक्स्ट देखाउन चाहन्छु भनेपछि मैले के गर्छु भनेपछि यहाँनेरि पहिला त्यो एड गरेको प्याकेजलाई इम्पोर्ट गर्ने, इम्पोर्ट प्याकेज एनिमेटेड टेक्स्ट किट एनिमेटेड टेक्स्ट किट डट डार्ट. नर्मली सबै प्याकेजहरूको चाहिँ यसरी प्याकेज प्याकेज नेम अनि इम्पोर्ट गर्नको लागि चाहिँ एउटा मेन फाइल अथवा मल्टिपल कसैको चाहिँ मल्टिपल फाइल्सहरू पनि हुन्छ प्याकेज अनुसार होइन. जस्तो फ्लटरमा मल्टिपल कुराहरू छ, फ्लटर मेटेरियल, फ्लटर फाउन्डेसन होइन, थुप्रै कुराहरू इम्पोर्ट गर्न मिल्ने हुन्छ कुनै प्याकेजबाट. जस्तो यो फ्लटर पनि एउटा प्याकेज हो नि त पब स्पेकमा एड गरेको, त्यही भएर हामीले चाहिँ यहाँ यसरी फ्लटर पनि यसरी इम्पोर्ट गरिरहेछौँ. फ्लटर प्याकेजबाट मटेरियल डट डार्ट भन्ने फाइल चाहिँ इम्पोर्ट गरिरहेछौँ होइन. अनि यसमा पनि एनिमेटेड टेक्स्ट किट भन्ने प्याकेजबाट यो एनिमेटेड टेक्स्ट किट डट डार्ट भन्ने फाइल इम्पोर्ट गरिरहेछौँ. अब यसमा चाहिँ कन्ट्रोल क्लिक गरेर यसरी हेर्न पनि सक्नुहुन्छ यसमा के छ भनेर होइन, यसले के एक्सपोर्ट गरिरहेछ भनेर यसको डिटेल यो प्याकेजको अब हरेक चिज चाहिँ हेर्न सक्नुहुन्छ यसरी. अब प्याकेज त एड गर्यो होइन, यो प्याकेज कसरी युज गर्ने त हामीलाई त थाहा छैन. अब त्यसको लागि चाहिँ कहाँ जाने भन्दाखेरि राम्रो प्याकेजहरूको चाहिँ यसरी यहाँ रिडमी भनेर यो डकुमेन्टेसन दिएको हुन्छ. यहाँ हेर्नुभयो भने मजाले इन्स्टल कसरी गर्ने, युज कसरी गर्ने होइन, एनिमेसनहरू कसरी देखाउने यो सबै हुन्छ यहाँ. अनि इक्जाम्पल्सहरू पनि दिएको हुन्छ कति प्याकेजहरूले, यसरी चाहिँ इक्जाम्पलहरू पनि दिएको छ होइन. अब म अहिलेको लागि चाहिँ के गर्छु त भन्दाखेरि यो इक्जाम्पल कपी गर्छु क्या. तपाईँले चाहिँ कपी गरेर हेर्न पनि सक्नुहुन्छ, डिटेल यो पढेर जान्न पनि सक्नुहुन्छ के भइरहेछ भनेर है त. अनि जस्तो प्याकेजहरू युज गर्दाखेरि चाहिँ अर्को के कुरा एड गर्ने भनेपछि, एउटा चाहिँ पपुलारिटी. किन पपुलारिटी भन्दाखेरि जति धेरै पपुलर भयो प्याकेज त्यति चाहिँ प्याकेज मेन्टेनरले मेन्टेन गर्न मोटिभेट पनि हुन्छ, अनि त्यति धेरै मान्छेले युज गरेको प्याकेज चाहिँ एउटाले मेन्टेन गरेन भने पनि ओपन सोर्स हुन्छ, अरू कसैले मेन्टेन गर्छ होइन. अनि प्लस अर्को चाहिँ के पनि हेर्ने भने पप पोइन्ट्स पनि, यो पप पोइन्ट्स चाहिँ जति हाई भयो त्यति चाहिँ डकुमेन्टेसनहरू राम्रो गरेको राम्रो प्याकेज हुन्छ क्या. यो पप पोइन्ट्स चाहिँ कसरी क्यालकुलेट गर्छ भन्दाखेरि कोड क्वालिटी अनि त्यसपछि डकुमेन्टेसनहरू इक्जाम्पल्सहरू कतिको छैन त्यो हेरेर चाहिँ यो पप पोइन्ट्स क्यालकुलेट भएको हुन्छ अटोमेटिक होइन. त्यो पनि हेर्ने अनि लाइक्स पनि हेर्दा हुन्छ. अनि फ्लटर फेभरेट प्लगइनहरू त अझ राम्रो भइहाल्यो किनभने यो चाहिँ फ्लटर टिमले नै धेरै युज भएको राम्रो मान्छेहरूले मन पराएको प्याकेजहरूलाई चाहिँ यो ट्याग दिइरहेको हुन्छ है त. सो अब हामीले प्याकेज एड गर्यो, त्यसको डकुमेन्टेसनबाट हामीले कपी पनि गर्यो. अब मलाई के गर्नु छ भने उयो लगइनको साइडमा चाहिँ यो अघि कपी गरेकोलाई राख्नु छ. अब म के गर्छु भनेपछि यो रोलाई यहाँ लिएर आउँछु अनि त्यसपछि यो टेक्स्टलाई पनि यही रोको म स्टार्टिङमा हाल्छु. टेक्स्ट फन्ट फ्यामिली चाहिँ फन्ट फ्यामिली लबस्टर युज गरौँ होइन. फन्ट फ्यामिली लबस्टर अन ट्याप एक्सपेक्टेड टु फाइन्ड कमन ए छुट्टै गरेछ ओके. इक्जाम्पलमा केही एरर रहेछ, सेभ गऱ्यो भने
यहाँ चाहिँ यो टेक्स्ट वाइट छ जस्तो छ सी के भएर यो चाहिँ वाइटमा आइरहेछ तिन टाइममा यो अप्सन हालौँ यहाँ पनि अनि यहाँ पनि अनि सेभ गरौँ अट रिस्टार्ट गरिहाल्छु म ओके अब चाहिँ भयो अट रिस्टार्ट गर्नुपर्ने भएको रहेछ अप्टिमिस्टिक ल अब चाहिँ यसरी एनिमेट भइरहेको छ होइन हामीले यो एपिसोडमा के हेऱ्यौँ त पहिला पब स्पेक भनेको के हो पब भनेको के हो पब स्पेक भनेको के हो कसरी युज गर्ने यो पब स्पेकको यो डिफ्रेन्ट सेक्सनहरूको बारेमा कुरा गऱ्यौँ अनि त्यसपछि कमान्ड लाइन पब टुल पनि हेऱ्यौँ अनि त्यसपछि पबको डिपेन्डेन्सी रिपोजिटरी अथवा अफिसियल प्याकेज रिपोजिटरी पनि हेऱ्यौँ अनि एउटा प्याकेज डिपेन्डेन्सी एड गरेर त्यसलाई युज गरेर पनि हेऱ्यौँ अब फ्लटरमा अर्को फाइनल्ली अर्को एउटा कुरा पनि छ फ्लटरमा चाहिँ प्याकेज र प्लगइन हुन्छ है प्याकेज भनेको अहिले हामीले युज गरेको जस्तो यो भयो जुन चाहिँ जसमा चाहिँ डार्ट कोडहरू मात्र हुन्छ कुनै प्लेटफर्मसँग डिपेन्डेन्ट कुराहरू हुँदैन त्यही भएर हामीले चाहिँ यो एड गरेर हाम्रो बिल्ड भइसकेको एप पनि रिस्टार्ट गर्नु परेन होइन अनि अर्को एक खालको चाहिँ के हुन्छ भन्दाखेरि प्लगइन हुन्छ प्लगइनमा चाहिँ के हुन्छ भन्दाखेरि नेटिभ डिपेन्डेन्सीहरू पनि हुन्छ जस्तो क्यामेरा प्लगइन भन्यो भने क्यामेरा प्लगइनले चाहिँ एन्ड्रोइडमा क्यामेरा कसरी एक्सेस गर्ने आइओएसमा क्यामेरा कसरी एक्सेस गर्ने त्यो कोडहरू पनि लेखेको हुन्छ वेबमा क्यामेरा कसरी एक्सेस गर्ने होइन अनि त्यो कोडहरू पनि लेखेको कारणले चाहिँ त्यस्तो प्लगइनहरू एड गर्यो भने चाहिँ हाम्रो एप यदि अलरेडी बिल्ड छ अनि बिल्ड भइरहेको ठाउँमा प्लगइन एड गर्यो भने चाहिँ त्यो प्लगइन युज गर्नुभन्दा पहिले हामीले फेरि स्टप गरेर रिबिल्ड गर्नुपर्ने हुन्छ त्यो प्लगइनको कोड पनि एज अ डिपेन्डेन्सी बिल्ड गर्नको लागि के नेटिभ डिपेन्डेन्सी भएको भएर है अनि त्यो प्लगइनहरू युज गर्ने चाहिँ हामी फर्दर अरू एपिसोडमा हेर्दै जान्छौँ आजको लागि यति नै कस्तो लाग्यो यो एपिसोड कमेन्टमा लेख्न नभुल्नुहोला सँगसँगै केही सल्लाह सुझाव छ भने पनि दिन नभुल्नुहोला च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर प्रतिक्रिया दिँदै गर्नुहोला बाँकी अर्को एपिसोडमा हस् त धन्यवाद